हेलो फ्रेन्ड्स, फेरि पनि स्वागत छ मुन्दुम ब्लग्समा। आज म तपाईहरु समक्ष एउटा सानो ब्लग लिएर आएको छु है। मेरो पछाडि हेर्न सक्नुहुन्छ फुल फुलिरहेको छ है। र यो फुल चाहिँ हो प्रुनस जापानिका र यसलाई जापानिज डर्फ चेरी पनि भनिने गर्दछ है। र नर्मली हामी यसलाई चेरी प्लान्ट भनेर चिन्छौँ है। र अहिले हाम्रो घरमा चाहिँ दुईटा भेरिएन्ट चाहिँ यसको अवेलेबल छ है। माने अहिले फुलिरहेको छ र व्हाइटमा र एउटा पिङ्कमा है। र यो फुल चाहिँ अहिले हामी आज यो ब्लग बनाउँदै गर्दा आजको हाम्रो डेट छ 30 मार्च है 2025 है। मार्चमा चाहिँ यो स्प्रिङ सिजन है, यति बेला चाहिँ यो फुल्ने गर्दछ है। र यो प्लान्टको चाहिँ म खासियत र विशेषता भन्नु पर्दा चाहिँ के भन्छु भन्दाखेरि यो प्लान्ट चाहिँ एकदम सानो, जब 1 वर्ष 1.5 वर्ष हुन्छ है तबदेखि नै यो फुल्न सुरु गर्छ है। र मेरो पछाडि देख्नु हुँदै गरेको यो प्लान्टहरू चाहिँ प्राय 5 वर्ष पुरानो प्लान्टहरू हो। आजभन्दा 5 वर्ष अगाडि चाहिँ यो साइजमा चाहिँ रोपिएको प्लान्ट हो यिनीहरू। यो प्लान्टको साइज चाहिँ अराउन्ड 1.5 इयर्स है, 1.5 वर्ष पुगेको प्लान्ट हो। 1.5 वर्ष हाई 2 इयर्स है पुगेको प्लान्ट हो। यो बाबाले लास्ट इयर है कटिङ राख्नु भएको थियो है। यिनीहरू यहीँबाट कटिङ गरेर राख्नु भएको थियो। र यो पालि चाहिँ यो हेर्नु सक्नुहुन्छ, यो सानै प्लान्ट छ। यो 1 वर्षको प्लान्ट हो, 1.5 वर्षको। अब यसमै कति फुल मजाले यसले फुलेको छ है। र विशेषता यही हो यो प्लान्टको है, एकदमै माने राम्रोसँगले अहिले चाहिँ फुल्ने गर्दछ है। र यसपालि बाबाले धेरै सेल गर्नुभयो यो प्लान्ट। योपालि मिरिक फ्लावर शोमा चाहिँ अब धेरै बिक्री भयो यो प्लान्ट है। यो अराउन्ड 200-250 रुपिस गरेर चाहिँ एकवटा प्लान्ट बिक्री भयो हो। अराउन्ड कति 50-60 वटा चाहिँ बाबाले कटिङ योपालि राख्नु भएको थियो र सबै बिक्री भइसक्यो। अब लास्ट एउटै रहेको रहेछ यो है, एउटै रहेको रहेछ। र यसपालि फेरि बाबाले यसलाई कटिङ गरेर फेरि राख्नुहुन्छ। तपाईहरुलाई पनि चाहियो भने नेक्स्ट इयर एभाइलेबल हुन्छ है हाम्रो गार्डनमा। तपाईहरुले पनि सम्पर्क गर्न सक्नुहुन्छ है। र हेरौँ है त यसलाई अब अलिकति क्लोजअपमा पनि म तपाईहरुलाई देखाउन चाहन्छु। हुनु त धेरैले देखिरहेकै फुल हो यो, धेरैको घरमा फुलिरहेको पनि छ होला अहिले है। तर पनि अब म जसलाई चाहिँ यो फुलको बारेमा जान्न इच्छुक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म क्लोजअपमा पनि एकपल्ट देखाउन चाहन्छु। हेर्नु सक्नुहुन्छ है, यो अहिले ढकमक्कै फुलिरहेको छ है। यो फुल्न सुरु भएको करिब 15-20 दिन भयो है। र अहिले हेर्न सक्नुहुन्छ एकदमै मजाले फुलिरहेको छ यो है। र यो अझै 15-20 दिन अझै यतिकै ढकमक्कै नै फुल्ने गर्दछ है। र मेन चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ बाहिर ओपनमा जब पानी पर्छ, असिनाहरू पर्छ है, त्यति बेला चाहिँ यसलाई बाहिर ओपनमा राख्नु हुँदैन है। कारण त्यति बेला चाहिँ पानी बेसी पर्दाखेरि है, असिनाले गर्दाखेरि चाहिँ यो नष्ट हुने गर्दछ है। र यो चाहिँ पिङ्कमा छ है। यो पिङ्क चाहिँ अलिकति अर्ली फुलेको थियो, अलिकति फेडेडतिर जाँदैछ है। त यो फुलेको चाहिँ प्राय 1 महिना भइसक्यो। र साथीहरू है, यही हो सानो अपडेट लिएर आएको थिएँ है। तपाईहरुलाई पनि यो फुल है आफ्नो गार्डनमा फुलाउनु मन छ भने है सम्पर्क गर्नु होला है। नेक्स्ट इयर चाहिँ यसको कटिङ्स चाहिँ है यो रूपमा तपाईहरुले है पाउन सक्नुहुन्छ है। यसको प्राइस पनि अघि मैले भनिहालेँ है, त्यही सिमिलर प्राइसमै पाउनु सक्नुहुनेछ है। र आजलाई यति नै त है। नेक्स्ट अपडेटमा फेरि भेटौँ ल।